भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म ईश्वर चौधरी सरिखा। कस्तो विडम्बना! नेपालमा उत्पादन भएको कृषि उपजले बजार पाउँदैन, तर त्यही कृषि उपज वार्षिक अरबौं रुपियाँ बराबरको भारत लगायत अन्य देशबाट आयात हुन्छ। नेपाली किसानले रगत र पसिना एक गरेर उब्जाएको कृषि फसलले बजार नपाउँदा कुहिन थालेको छ, तर भारत र अन्य तेस्रो मुलुकबाट निर्बाध रूपमा नेपाल भित्रिरहेको छ र ती कृषि उपजले गजबसँग बजार पनि पाएको छ। हो, मोरङको बुढीगङ्गा गाउँपालिकामा पनि त्यस्तै समस्या देखिएको छ। किसानले मकै त उब्जायो, तर बजार नपाउँदा अहिले कुहिन थालेको छ। उद्योग व्यवसायीले पनि कतिसम्म नीच हरकत गरेको छ भने नेपालमा उत्पादन भएको मकै किन्न छोडेर भारतबाट आयात गर्दै आएको छ। अझ किसानहरू हाम्रो मकै किनिदिनु पर्यो भन्दा बिचौलिया मार्फत आऊ भन्दै गैर जिम्मेवारीपूर्ण तर्क गर्छन्। नेपालमा उत्पादित मकैले बजार पाएन, भारतबाट मकैको आयात रोकिएन। नेपालमा उत्पादित मकैले मूल्य नपाएपछि किसान सडकमै बेवारिसे अवस्थामा छोड्यो। नेपाली किसानले उत्पादन गरेको मकै दाना उद्योग र बियर उद्योगले बिचौलिया मार्फत मात्रै किन्ने अडानमा बस्यो। फ्याक्ट्रीहरूमा बियर बनिरहेको छ। सरकारले त पनि ध्यान दियोस् न। हाम्रो देशमा मकै छ अनि इन्डियाबाट किन ल्याउनु पर्यो? मकै उत्पादक किसान चौतर्फी मारमा। केन्द्र, प्रदेश र स्थानीय सरकार चल्दैछन् बिचौलियाकै इसारामा। मकै खेतीले डुबाएको भन्दै उपरान्त मकै खेती नगर्ने भन्दै किसानले समाते कान। सरकार मौन, उद्योग व्यवसायी बिचौलियाकै गाउँदैछन् गुणगान। दाना फ्याक्ट्री, बियर फ्याक्ट्रीहरू बुढीगङ्गा गाउँपालिका छेउछाउमै छन्। त्यहाँ हामी गयौँ किसानहरू र जाँदाखेरि यहाँ के भन्नुभयो भने हामी किसानबाट डाइरेक्ट लिँदैनौँ र तपाईँहरू बिचौलिया मार्फत आउनुहोस्। नेपाली किसानले उत्पादन गरेको मकैले बजार नपाउँदा कुहिँदै, स्वदेशी उत्पादनलाई प्राथमिकता नदिएको भन्दै सरकारमाथि किसान मुरमुरिँदै। किसान मारा प्रवृत्तिको खबर शनिबार बेलुकी 7:30 बजे कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। कुनै समय थियो खाए मकै नखाए भोकै भनेर प्रमुख अन्न बालीका रूपमा मकैलाई चित्रण गरिन्थ्यो। हो, अहिले नेपालको प्रमुख बाली मध्येको एक हो मकै बाली। हुन त आज पनि हामी मकैका लागि भारत लगायत तेस्रो मुलुककै मुख ताक्नुपर्ने अवस्था छ। वार्षिक अरबौं रकम बराबरको मकै भारत लगायत तेस्रो मुलुकबाट आयात हुँदै आएको छ। तर कस्तो विडम्बना! नेपालमा हजारौं टन मकैले बजार नपाएर कुहिने अवस्थामा पुगेको छ। मोरङको बुढीगङ्गा गाउँपालिकाका किसानले 500 बिघामा लगाएको मकैले बजार नपाउँदा अहिले कुहिने अवस्थामा पुगेको छ। कस्तो विडम्बना! आफ्नो देशमा उत्पादन भएको मकैले बजार पाउँदैन, तर त्यही मकै वार्षिक अरबौं रकम बराबरको आयात हुन्छ र भारतीय मकै गजबसँग नेपालमा बजार पाउँछ। तर नेपालमा उत्पादन गरेको मकै किन्ने उद्योगहरू बिचौलिया मार्फत आए मात्रै किन्ने भन्दै पन्छिने गरेका छन्। तर भारतबाट आयात भएको मकै उद्योगले किन्दै आएको छ। तर सरकार जे गरे पनि ठिकै छ भनेर टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। यो रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। यो दृश्य मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकाको हो। यो प्लास्टिकले छोपेको मकै हो। यो मकै लामो समयदेखि यतिकै बेवारिसे अवस्थामा छ। तपाईलाई लाग्न सक्छ कुहिएको मकै भएर सायद यसरी फालेको हुनुपर्छ भनेर, तर यो मकै कुहिएर यसरी फालेको पनि होइन। बरु किसानले लगाएको मकैबाट लगानी समेत नउठ्ने भएपछि बिचारा किसानहरू यसरी सडक किनारमा बेवारिसी अवस्थामा छाडेका हुन्। किसानले उत्पादन गरेको मकैले उचित मूल्य नपाएपछि हजारौं क्विन्टल मकै यसरी नै बेवारिसी अवस्थामा कुहिनै लागेको छ। यो दृश्यले पनि केन्द्र, प्रदेश र स्थानीय तहलाई गिज्याइरहेको छ। हुन त यी बाटो भएर कैयौं पटक केन्द्र, प्रदेश र स्थानीय सरकारका जनप्रतिनिधिहरू ओहोर दोहोर गरे होलान्, तर किसानले उत्पादन गरेको मकै सडक छेउमा फालिएको देख्दा समेत चासो र चिन्ता नदिनु त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। किसानले रगत र पसिना एक गरेर उब्जाएको मकैले बजार नपाउँदा के भयो त? भारतबाट मकै आयात भएकै छ अनि भारतीय मकैले नेपाली बजार गजबसँग पाएकै छ। नेपाली किसानको पीडा आखिर कहिले पो बुझेको थियो र? दाना फ्याक्ट्री, बियर फ्याक्ट्रीहरू बुढीगङ्गा गाउँपालिका छेउछाउमै छन्। त्यहाँ हामी गयौँ किसानहरू र जाँदाखेरि यहाँ के भन्नुभयो भने हामी किसानबाट डाइरेक्ट लिँदैनौँ र तपाईँहरू बिचौलिया मार्फत आउनुहोस्। त्यसकारण चाहिँ यो किसानहरूको धेरै ठुलो समस्या छ। वास्तवमा उहाँहरूले भाउ पाउनु भएन। प्रकृतिले यसपालि बर्खा पनि धेरै भयो, त्यसले समस्या त पाउनु भयो, त्यो छँदैछ। त्यसमा पनि उत्पादन भएका सामानहरू बिक्री गर्न नपाउँदाखेरि किसानहरू साँच्चैकै एकदमै पीडित भएका छन्। मकै खेतीका लागि लगाएको लागत पनि नउठ्ने भएपछि किसानहरू निराश मात्रै बनेका छैनन्, अब उपरान्त मकै खेती नै नगर्ने मनसाय समेत बनाइसकेका छन्। नेपालमा उत्पादन गरेको मकैले बजार नपाएर कुहिने अवस्थामा पुगेको छ, तर दाना उद्योग र बियर उद्योगले भारतबाट मकै आयात गर्ने गरेका छन्। हो, यहाँका हरेक क्षेत्र चेटिङमा चलेको छ, कमिसनको चक्करमा लागेका छन्। होइन भने भारतको मकैले नेपाली बजार पाउने तर नेपालमै उत्पादन भएको मकैले बजार नपाउने, यसले पनि नेपाली किसानमाथिको विभेदलाई उदाङ्गो पारिदिएको छ। कतिसम्म गरेका छन् भने नेपाली किसानबाट उद्योगहरूले सोझै किन्न अस्वीकार गरिरहेका छन्। ती उद्योगका मालिकहरू बिना संकोच दलाल मार्फत आए मात्रै मकै किन्छु भनिरहेका छन्। कानुनी राज्यमा किसान मारा हरकत खुल्लम खुल्ला भए पनि सबै निकाय मौन छन्। अब मकै खेती कसरी किसानले गर्ने? भाउ पाएन। अब किसानले अब मकै खेती अब कमै गर्छ, तर म गर्दिन। अब यो भनाइबाट पनि प्रष्ट हुन्छ किसान मकै खेती गरेर कति पीडित बनेका छन् भन्ने कुरा। लागत बढ्दै गएको तर उत्पादन गरेको मकैको भाउ दिन प्रतिदिन घट्दै गएको कारण मकै खेती प्रतिको वितृष्णा बढ्दै गएको छ। मकैमा लगानी गरेको पनि नउठ्ने भएपछि किसानहरू चिन्तित छन्। भारतीय मकै निर्बाध भित्रिनु तर आफ्नै देशका किसानले उत्पादन गरेको मकैले बजार पाउँदैन, तर सरोकारवाला निकाय मुखमा बुझो लगाएर बचेका छन्। कतिपय किसानले त मकै खेती नगर्ने भन्दै कानै समातेका छन्। फ्याक्ट्रीहरूमा बियर बनिरहेको छ, सरकारले त पनि ध्यान दियोस् न। हाम्रै देशमा मकै छ अनि इन्डियाबाट किन ल्याउनु पर्यो? हाम्रो यहाँ जनताको मकै पहिला सकोस्, यहाँ छैन भनेदेखि अनि इन्डियाबाट ल्याओस्, चाइनाबाट ल्याओस्, त्यो त हामीले केही स्वीकार छैन। तर हाम्रो देशमै भएको सामान किन नलिएन? हामी कहाँबाट अब के गर्ने? खेती कसरी गर्ने? मकै बेच्न जान्छौँ, मकै बिग्दैन, सोचे 500 भन्छ। अब बिउ किने सोचे 700 रुपियाँ किलोको दरले। हो, मकै खेती प्रतिको वितृष्णा नेपाली किसानमा बढ्दै गएको छ।
उत्पादन गरेको मकैले बजार नपाउने, लगानी उठाउने धौधौ हुने र उद्योग कल कारखानाले समेत दलाल मार्फत आउन भनेपछि किसानको मकै खेती प्रतिको मोह घट्दै गएको छ। कस्तो विडम्बना! मकैको अभाव देख्नेहरू नेपाली किसानले उत्पादन गरेको मकैमा आँखा लगाउँदैन। नेपालको उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा नेपालको उत्पादनलाई कम प्राथमिकतामा राखेर भारत लगायत अन्य देशबाट आयात हुन्छ। नेपालमा उत्पादन हुने वस्तु कुहियोस्, कुनै निकायलाई मतलब छैन। विदेशी उत्पादनलाई उच्च प्राथमिकतामा राख्ने यहाँको चलन नै बनिसकेको छ। यहाँको सामान उपभोग नै नगर्ने हो भने पनि त कमसे कम बाहिर देश निर्यात गर्ने व्यवस्था त मिलाउन सक्नु पर्यो नि। हुन त हामी त्यस्तो देशमा जन्मेका छौँ। सरकारले गरेको लकडाउनको समयमा नेपाली किसानले उत्पादन गरेको हजारौँ क्विन्टल तरकारी फलफुल बजार नपाएर खेतबारीमै कुहिएर खेर गयो। तर त्यही समयमा भारतबाट टनका टन तरकारी फलफुल भित्रियो। यही हो हाम्रो देशको वास्तविक यथार्थ। नेपाली किसानले उत्पादन गरेको वस्तुले बजार नपाउँदा कृषि पेसाबाट पलायन हुने अवस्था आएको छ। तर सरकारका मन्त्रीहरू अझै भाषणमा आदर्शका कुरा छाट्न छाडेका छैनन्। गफ र भाषण मात्रै दिएर हुँदैन। बुढीगङ्गा गाउँपालिका पुगेर मकै नबिकेर सड्न लागेको त्यो किसानको पीडा हेर्नु तिनै तहको सरकारलाई हाम्रो आग्रह छ। यो रिपोर्ट हेर्नुहोस्। सरकारले कोरोनाको कहरसँगै नेपालमा गत चैत 11 गतेदेखि बन्दाबन्दी गर्यो। पहिलो चरणमा करिब 4 महिनाको बन्दाबन्दीले नेपाली जनतालाई उकुस मुकुस नै बनायो। कोरोना बढ्दै जानु र सरकारले लकडाउन थप्दै जानुले पनि सर्वसाधारणलाई इन्तु न चिन्तु बनायो। अझ लकडाउनको सबैभन्दा बढी मार खेप्नु पर्यो कृषि क्षेत्रलाई। कृषि क्षेत्र यसरी थचारियो कि कृषिमा सपना देख्ने किसानहरू एकाएक पलायन नै बने। हो, सरकारले बन्दाबन्दी त गरे, तर व्यवस्थापन गर्न नजान्दा आम सर्वसाधारण निकै पीडा भोग्न बाध्य भए। बन्दाबन्दीको समयमा हजारौं किसानले उत्पादन गरेको अर्बौं रुपैयाँ बराबरको तरकारी, फलफुल, दूध, अन्डा, मासु र मासुजन्य पदार्थ खेर गयो। कतिपयले दूध सडकमा पोखे, तरकारी र फलफुल खाल्डो खनेर डोजर लगाएर पुरे त कतिपयले मासुका लागि तयारी अवस्थामा रहेको कुखुरा मारेर खाल्डोमा पुरे। हो, यस्तै यस्तै पीडा भोग्न बाध्य भए नेपाली किसानहरू। तर कस्तो विडम्बना! आँगनमै भएको तरकारीले बजार पाएन र कुहिएर खाल्डोमा पुर्नु पर्यो। तर त्यही समयमा नेपालमा अर्बौं रकम बराबरको तरकारी भारतबाट भित्रिन्छ। आफ्नो आँगनको तरकारीलाई बजारीकरण गर्न नसक्ने तर अरूको देशको तरकारीको ठेक्का लिएर बस्नेहरूको जति निन्दा गरे पनि कम हुन्छ। आँखै अगाडि तरकारी कुहिएर खेर गए पनि लाजै पचाएर निरीह बनेर टुलु टुलु हेर्न बाहेक केही गर्न सकेनन्। यसले पनि नेपाली किसानले उत्पादन गर्ने वस्तुप्रतिको वितृष्णा सरकार र व्यवसायीसँग कस्तो छ भन्ने कुराको पुष्टि गर्छ। मोरङको बुढीगङ्गा गाउँपालिकाका किसानले उत्पादन गरेको मकैको हालत पनि त्यस्तै छ। अहिले बुढीगङ्गाका किसानले उत्पादन गरेको मकै कुहिनै लागे पनि स्थानीय सरकार र प्रदेश सरकार समेत मुख दर्शक भएर बसेका छन्। किसानको समस्या समाधान भन्दा पनि समस्या नै नभएको जस्तो गरेर ढाकछोपमा उत्रिने पुरानै बानीले छोडेको छैन। कृषि टेलिभिजन संघको कुराकानीमा प्रदेश 1 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामबहादुर मगरले समस्या नभएको जस्तो ढाकछोप गर्न खोजे, म बुझ्छु भन्दै पन्छिन खोजे। खास गरी यहाँ दाना उद्योगका उद्योगीहरूले यो चाहिँ खरिद गर्ने रहेछ। हजुर हजुर। हामी दाना उद्योगको उद्योगीहरूलाई अब तत्काल बोलाएर यहाँ चाहिँ आवश्यक छलफल गर्ने तयारीमा छौँ।
हजुर हजुर। त्यसबाहेक हाम्रोमा उहाँको जस्तो समस्या चाहिँ यो मकै उत्पादनको क्षेत्रको यो हुलाकी राजमार्ग आसपासमा चाहिँ झापा गाउँपालिका परमेची नगरपालिकादेखि नै के अरे भद्रपुर नगरपालिकादेखि यतातिरको भाग करिब यहाँसम्मै र सुनसरीको केही भाग पनि मकै उत्पादनको क्षेत्रको रूपमा विकास भएको छ। किसानलाई उचाल्न मकैको पकेट क्षेत्र भनेर त भनियो, तर किसानले अहिले मकै उब्जाए पनि किनिदिने कुनै निकाय छैन। अहिले बुढीगंगा गाउँपालिकाका किसानहरूले 500 बिगाहामा लगाएको 100 क्विन्टल मकै यत्तिकै कुहिएर खेर जाने अवस्थामा पुगिसकेको छ। के अब फेरि त्यहाँका किसानहरू मकै लगाउने फेरि पनि दुस्साहस गर्लान् त? अब त्यहाँका किसानले मकै खेतीमा फेरि पनि भविष्य खोज्लान् त? अनुत्तरित प्रश्न उब्जेको छ। आफ्नै देशमा भएको खाद्यान्नको बजारीकरण गर्न नसक्नु, तर सधैँ सुगा रटान आत्मनिर्भरको कुरा गरेर नथाक्नु, त्यो भन्दा हास्यास्पद अरू के नै हुन सक्छ? आफ्नो देशमा उब्जेको अन्न तरकारी कुहिएर खाल्डोमा पुर्छन्, अरू देशबाट टनका टन आयात गर्छन् अनि आत्मनिर्भरको कुरा गर्छन् हाम्रै देशका शासकहरू। र मकै चाहिँ अन्य बाली भन्दा अलिक बढी नै फल्ने भएकोले किसानहरू त्यसप्रति आकर्षित भएका हुन्। यो कोभिड नभएको भए हामीले दानाका निम्ति विदेशबाट ल्याउने मकैको ठुलो मात्रा विस्तारित गर्नुपर्छ भन्ने प्रदेश सरकारको सोच अनुसारै उहाँहरूले पनि किसानहरूले पनि लाग्नु भएको हो। तर अहिले दाना उद्योग सञ्चालनमा कतिपय चिजहरूको कमीका कारणले गर्दा अप्ठ्यारो छ र उहाँहरू अहिले खरिद गर्न हिचकिचा राख्नु भएको छ। हामी चाँडै उहाँहरूलाई बोलाएर छलफल गर्छौँ। भन्ने बेलामा कृषि प्रधान देश भन्ने, तर यहाँको उत्पादनको कुनै महत्त्व नै नदिने यहाँको उद्योगी र व्यवसायी सरकारको चरम गैर जिम्मेवारीकै कारण किसानहरू मार खेप्दै आएका छन्। यदि अन्य बालीमा जस्तै समर्थन मूल्य तोकेको भए सायद यसरी किसानको मकै कुहिएर जाने अवस्था आउने थिएन। सरकारले आत्मनिर्भरको कुरा जति गफ दिए नि के भयो? उत्पादन भएको वस्तुको बजारीकरण गर्न नसक्नु, त्यो भन्दा लाजमर्दो कुरा के नै हुन सक्छ? आज मोरङका किसानहरू मकै उत्पादन गरे तर बजार नपाएर यत्तिकै कुहिने अवस्थामा पुगेको छ। अब के फेरि ती किसानहरूले मकै बाली लगाउन मन गर्छ? पक्कै गर्ने छैन। अनि यसरी नेपाली किसानको हुर्मत लिन पाइन्छ सरकार? विदेशबाट वार्षिक अरबौं रकम बराबरको मकै आयात गर्ने, तर आफ्नै देशमा उत्पादन भएको 100 क्विन्टल मकै चढेर खेर जाने अवस्थामा पुगेको छ। आफ्नो देशका किसानसँग गर्ने व्यवहार त्यही हो। जबसम्म किसानलाई खुसी तुल्याउन सकिँदैन तबसम्म परनिर्भरताको जालो तोड्न सकिँदैन। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार सन् 2009 जुलाईदेखि 2019 जुनसम्मको 1 दशकको अवधिमा नेपालमा 71 अर्ब 21 करोड रुपियाँ बराबरको 2 अर्ब 92 करोड 65 लाख मेट्रिक टन मकै आयात भएको तथ्याङ्क छ। अझै पछिल्ला वर्षमा वार्षिक 12 अर्ब रुपियाँसम्मको मकै आयात हुने गरेको देखिएको छ। सरकार मोरङका किसानले उत्पादन गरेको मकैले बजार नपाएर सडकमै छोडिएको छ। नेपाली किसानले उत्पादन गरेको मकै यसै गरी कुहिराख्ने हो? यो रिपोर्ट हेर्नुहोस्। नेपालमा मकैलाई धान पछिको दोस्रो मुख्य बालीको रूपमा लिइन्छ। मानव खाद्य र पशु पंक्षीको आहारका रूपमा प्रयोग हुने मकैमा मुलुक अझै आत्मनिर्भर हुन सकेको छैन। अझ खाद्यान्न बाहेक पशु पंक्षीको दाना बनाउन आवश्यक मुख्य कच्चा पदार्थ मकै हो। तर स्वदेशी उत्पादनले मात्रै नेपालका ठूला प्लेट दाना उद्योगको माग धान्न नसक्दा यी उद्योगले भारतबाट मकै आयात गर्दै आएका छन्। हो, यहाँ स्वदेशमा उत्पादन भएको मकैले माग धान्दैन भन्ने कुरामा दुई मत छैन। तर स्वदेशमा उत्पादन हुने मकैलाई प्राथमिकतामै नराख्नु, त्यो भन्दा गैर जिम्मेवारीपना अरू
के नै हुन सक्छ। बुढीगङ्गा गाउँपालिकामा किसानले उत्पादन गरेको मकैको कन्त बिजोगले पनि यस्तै संकेत गर्छ। यहाँ स्वदेशी उत्पादनलाई खासै महत्त्व दिएको पाइँदैन। अहिले बुढीगङ्गाका किसानले उत्पादन गरेको मकैले बजार नपाउँदा बिस्तारै कुहिने अवस्थामा पुगेको छ। तर त्यही मकै वार्षिक अरबौं रकम बराबरको तेस्रो मुलुकबाट आयात हुन्छ। बजार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार सन् 2009 जुलाईदेखि 2019 जुनसम्मको एक दशकको अवधिमा नेपालमा 71 अर्ब 21 करोड रुपियाँ बराबरको 2 अर्ब 92 करोड 65 लाख मेट्रिक टन मकै आयात भएको तथ्याङ्क छ। अझ पछिल्ला वर्षमा वार्षिक 12 अर्ब रुपियाँ बराबरको मकै आयात हुने गरेको देखिएको छ। आर्थिक वर्ष 2073-74 मा 10 अर्ब 63 करोड र आर्थिक वर्ष 2074-75 मा 12 अर्ब 55 करोडको मकै बाहिर विदेशबाट आयात भएको देखिन्छ। सबैभन्दा बढी मकै भारतबाट आउने गरेको छ। त्यसपछि अर्जेन्टिना, ब्राजिल, बङ्गलादेश, म्यानमार, युएई, अमेरिका, चीन लगायत देशबाट आएको भेटिन्छ। नेपालमा मकैको खेती नै नभएको चाहिँ पक्कै होइन, तर यहाँको उत्पादकत्व प्रति हेक्टर औसतमा 2.69 मेट्रिक टन रहेको छ। दक्षिण एसियाली अन्य मुलुकको दाँजोमा यो न्यून उत्पादकत्व हो। सार्क कृषि केन्द्रबाट सन् 2017 मा प्रकाशित एक प्रतिवेदनले बङ्गलादेशमा सबैभन्दा बढी अर्थात् 6.9 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको जनाएको छ। पाकिस्तानमा 4.3 मेट्रिक टन, श्रीलङ्कामा 3.4 मेट्रिक टन, भुटानमा 3 मेट्रिक टन र भारत तथा नेपालमा 2.5 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको मुलुकमा पर्छन्। तर भारतमा सार्क क्षेत्रकै सबैभन्दा बढी भूभाग करिब 79% क्षेत्रफलमा मकै खेती हुने गरेको उल्लेख छ। कृषि तथा सहकारी मन्त्रालयको सन् 2017 र 18 को तथ्याङ्क अनुसार मुलुकको करिब 9,54,158 हेक्टरमा गरिएको मकै खेतीबाट 25,55,847 मेट्रिक टन मकै उत्पादन भएको छ। एक अध्ययनले संसारमै उत्पादित मकैको 80% खपत पशु पंक्षीको आहारमा हुने गरेको देखाइएको छ। यसमध्ये ब्रोइलरको दानामा 65% सम्म खपत हुने गरेको छ। नेपालमा वर्षेनी कुखुराको दानाको माग 11% का दरले वृद्धि भइरहेको छ। जस्तै कुखुरा पालन व्यवसाय पनि वर्षेनी करिब 9% ले वृद्धि भइरहेको छ। आगामी दशकसम्ममा नेपालको कुखुरा पालन व्यवसाय हालको भन्दा 3 गुणाले बढ्ने विज्ञहरूले अनुमान गरेका छन्। मुलुकमा फस्टाउँदो कुखुरा पालन व्यवसायलाई लक्षित गर्दै सरकारले पनि अभियानमुखी मकै कार्यक्रम मिसन मेज नचलाएको होइन। आर्थिक वर्ष 2064-65 देखि नै काभ्रे, चितवन, रौतहट, बारा, सुनसरी, सर्लाही, नवलपरासी, रूपन्देही र दाङगढी 9 जिल्लामा यो कार्यक्रम सञ्चालित थियो। कार्यक्रमले मकैको हाइब्रिड बिउमा अनुदान त दियो, तर त्यसपछिका उन्नत खेतीका प्रविधिमा जोड नदिँदा कार्यक्रम परिणाममुखी बन्न सकेन। राष्ट्रिय कृषि गणना 2068 ले समेत मकै बालीमा 12% ले उत्पादन क्षेत्र घटेको देखाएको छ। नेपालमा पर्याप्त मकै खेती नभएकै कारण परनिर्भरता बढ्दै गएको छ। तर अचम्म त के भने नेपाली किसानले उत्पादन गरेको मकैले मूल्य पाउँदैन र किसानहरूको पनि मकै खेती प्रतिको मोह स्वाभाविक रूपमा घट्दै गएको छ। किसानले रगत र पसिना एक गरेर उब्जाएको मकैले बजार नपाउँदा के भयो त? भारतबाट मकै आयात भएकै छ अनि भारतीय मकैले नेपाली बजार गजबसँग धानेकै छ। नेपाली किसानको पीडा आखिर कहिले पो कसले पो बुझेको छ र? हो, अहिले पनि नेपाली किसानको फसल खेतबारीमै कुहिएको छ, तर भारतबाट आयातको होडबाजी नै
चलेको छ। हो, सरकारको नीति र कार्यक्रम कागजको खोस्टामा मात्रै शोभा दिन्छ, व्यवहारमा होइन। सम्बन्धित निकायको ध्यान बेलैमा यता पुगोस्। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200मा सिधा सम्पर्क गरेर ती पाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।